बोलाउने नै छु र यी कुराहरू छन् यहाँनिर अब अलिकति हाम्रा संघीय सांसद माननीय ज्यूले जुन लेम्पीसम्मको सुरुङ मार्गको कुरा राख्नुभयो यो विषयमा मेरो अलिकति विमति कहाँनिर छ भने सुरुङ मार्ग चाहिँ मनौतर जलाघाट क्षेत्रबाट होइन त्यसको लोकेसन चेन्ज गर्नुपर्छ यो चिल्ले डाँडाको तलबाट बनाउन तर हाम्रो हुँदा हुँदैको अलिअलि भएको पानीको स्रोत त्यो पनि मासिने गरी फेरि हामी त्यहाँ आदासीतिर गयौँ भने भुइँको टिप्नु खोज्दा गोजीको झरे जस्तो हुन्छ त्यता पनि हाम्रो सुक्छ है सर्नु खर्दो पनि सुक्छ अनि त्यो कहिले हो अवश्य नै होइन बिना पैसाको योजना नेपाल सरकारले बनाइरहेको छ योजना मात्रै बनाउँदाखेरि त हामीले चन्द्रमा जाने एउटा भयाङ बनाउँदा पनि हुन्छ है एक सालमा एउटा सिँढी थप्ने अर्को सालमा अर्को सिँढी थप्ने कति जान्छ जान्छ योजना त हो तर कहाँ छ त बजेट त्यो पनि म प्रश्न गर्न चाहन्छु यहाँ सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूको यो उल्लासमय सहभागिताको लागि धन्यवाद दिन चाहन्छु धरान एउटा जीवित सहर हो यो मृत सहर होइन धरान हाँसेर जिउँछ धरान चाहिँ हाँसेर हरेक कुरालाई चाहिँ सामना गर्दै अगाडि बढिरहेको सहर हो धरान विभिन्न संस्कृतिको विभिन्न चाहिँ तपाईँको चाहिँ सांस्कृतिक पहिचान बोकेको एउटा सहर त हुँदै हो यसपालिदेखि म तपाईँहरूलाई भन्छु धरान भनेको श्रम संस्कृतिको सहर पनि हो हाम्रा खोला नालामा हामीसँगै श्रम गर्नका लागि हामीसँगै ढुङ्गा बोक्नका लागि हामीसँगै हाम्रा खाने पानीको लागि पाइप तान्नका लागि सिक्किमसम्म दार्जिलिङसम्मका मान्छेहरूले आज श्रम गरेको प्रमाण हामीसँग छ मान्छे विभिन्न खालको चाहिँ पर्यटन हामीले चाहिँ हेरिरहेका छौँ तर एउटा नयाँ पर्यटन हामीले सुरु गरेका छौँ त्यो भनेको श्रम पर्यटन त्यो श्रम पर्यटनले के गर्छ धरानमा गएर काम गर्नुपर्छ भन्दै मान्छेहरूलाई चाहिँ यहाँनिर आकर्षित गरिरहेको छ म सम्पूर्ण नेपाली समाजलाई भन्न चाहन्छु काम कुनै सानो हुँदैन म धरानको महानगरपालिकाको नगर प्रमुख दिनभरि ढुङ्गा कुटिरहेको खोइ म सानो भएँ कुनै पनि काम सानो हुँदैन काम गर्ने मान्छे तपाईँको सम्मानित नभएको कारणले गर्दाखेरि यो देश पछि परेको हामी ठुल्ठुला गफ गर्छौँ ठुला ठुला गफ गर्छौँ कति गर्छौँ गर्छौँ झुट्टो पिठो बनाउँछौँ गफ गरेर तर काम केही पनि गर्दैन त्यसले गर्दाखेरि देश पछि पर्यो त्यो बुझेको कारणले गर्दाखेरि आज धरानले श्रम अभियान मात्रै चलाएर पनि तपाईँको करोडौँ रुपियाँको काम गरेर देखाइदियो म धरानलाई उत्पादनसँग जोड्न चाहिरहेको छु धरान भनेको उपभोक्ताको सहर मात्रै भयो विदेश गयो पैसा कमाएर ल्यायो यहाँ बसेर खायो सकेपछि फेरि गयो बाउ त्यसै गर्यो छोरा त्यसै गर्यो नानी त्यसै गर्यो त्यो होइन अब धरान उत्पादकहरूको सहर बन्नुपर्छ धरानले उत्पादन गर्नुपर्छ भनेर मैले एउटा सानो फ्याक्ट्री खोल्न खोजेको वन आइपुग्यो यो वन भनेको के हो यो विषयमा चाहिँ बहस छिर्नको लागि पनि म हाम्रो माननीय सांसद अशोक कुमार राईज्यूलाई म अनुरोध गर्न चाहन्छु के हो वन भन्यो बाटो बनाउनु खोज्यो बनाइ आइपुग्छ फुल बनाउनु खोज्यो बनाइ आइपुग्छ विद्यालय बनाउनु खोज्यो बनाइ आइपुग्छ यो वन भनेर चाहिँ के रहेछ म प्रश्न गर्न चाहन्छु म त्यो मेयर हो जसले तपाईँको 3 महिनामा 6 लाख बिरुवा रोप्न लगायो आफू अगाडि बढेर रोप्यो त्यो इतिहास रचेको छैन मेयरलाई वनको महत्व बुझाउँदै आउँछ एउटा पुलिस म सुरक्षा निकायलाई पनि भन्न चाहन्छु स्वतन्त्र भएर पनि के हो त सार्वभौम धराने जनताले बहुमत दिएर पठाएको मेरो म एउटा चाहिँ पुलिस आउँछ आज चाहिँ बन्दुक बोकेर सार्वभौम धराने जनताले जिताएको मेयरलाई फर्काउँछ है के हो त्यो म यो प्रश्न गर्न चाहन्छु सम्पूर्ण आदरणीय दाजुभाइ दिदी बहिनीहरू हामी तपाईँले धरानलाई जुरुक्कै उठाउनुपर्छ अब धरान मृत सहर बन्दैन अब धरानमा पानीको दुःख बाटोको दुःख अस्पतालको दुःख के दुःख भन्दै तपाईँको चाहिँ गुनासो गर्ने धरान बस्दैन धरान सचेत भएर उठ्छ धरान तपाईँको चाहिँ एकदमै जागरुक भएर चाहिँ अगाडि बढ्छ अब म यहाँ सम्पूर्णलाई यो कुरा जानकारी गराउन चाहन्छु निवेदन गर्न चाहन्छु र सम्पूर्ण म त अग्रज मेरा चाहिँ माननीय ज्यूहरू उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु भले हामी पार्टी फरक फरकबाट आयौँ होला
तर सुत्दा खेरि पनि देश उड्दा खेरि पनि देश सोच्दा खेरि पनि देश बोल्दा खेरि पनि देश र हरेक काम गर्दा खेरि देशलाई सम्झेर गर्ने व्यक्ति हुँ मलाई तपाईहरुले एउटा धरानको जनताको सेवा सुविधा र सुशासनका लागि धरानको विकास र धरानको उन्नयनका लागि जनताले चुनेर पठाएको व्यक्ति हो भनेर मात्र हेर्दिनु होला यो त पार्टी मिल्दैन भन्ने किसिमले कोही कसैले चाहिँ नबुझ्दिनु होला त्यो खालको कसैले चाहिँ नसोच्दिनु होला पार्टी भन्दा विचार भन्दा माथि हुन्छ देश त्यो देशको लागि हामी जुट्ने छौ त्यो देशको लागि हामी उठ्ने छौ म यहाँ सम्पूर्णलाई यही कुराहरू राख्दै यहाँहरू सम्पूर्णको यस सहभागिता यस चाहिँ नि तपाईको चाहिँ नि योगदान यी सम्पूर्ण जे जति तपाईहरुले यहाँले दुःख गर्नु भएको छ यो उत्सवलाई सफल बनाउनको लागि सुसम्पन्न गर्नको लागि सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिदै यहाँहरू